Einstein के सबै भन्दा फेमस फोटोमा Einstein ले सो जिब्रो किन बाहिर निकाल्नु भएको होला आखिर अफ्रिका महादेश कसरी आउने दिनमा दुई महादेशमा टुक्रा भएर छैटौं महासागरको जन्म दिनेछ र कैदीहरुको युनिफर्ममा कालो र सेतो धर्सु किन हुने गर्छ साथै 420 नम्बरलाई गालीको फर्ममा किन युज गर्ने गर्छ व्हाट द सिक्रेट बिहाइन्ड इट जान्नको लागि हामीसँग भिडियोको अन्तसम्म रहनु होला नम्बर 10 रिसर्चर्स अफ्रिका महादेशका कयौं देशहरुमा ठूला ठूला दरारहरुको फर्मेसन हुँदै आएको छ सन् 2005 मा इथियोपियामा मात्र 10 दिनको समयमा 60 किलोमिटर लामो 8 मिटर चौडाई भएको दरारको अचानक फर्मेसन भएको थियो त्यो देखेर त्यहाँका बासिन्दाहरू लगायत विश्वभरका वैज्ञानिकहरू आश्चर्य रहेका थिए त्यसपछि केन्या र सोमालियामा पनि यस्तो भव्य दरारहरूको फर्मेसन देख्न मिलेको छ वास्तवमा टेक्टोनिक प्लेटको मुभमेन्ट र टक्राउको कारण ठूला ठूला दरार अफ्रिका महादेशमा फर्मेसन हुँदै आएको छ साइन्टिस्टहरूको मान्नु छ कि यो दरार अफ्रिका महादेशपछि गएर दुई महादेशमा टुक्रिनेको संकेत हो जसकारण यस पृथ्वीमा 8 महादेश र 6 महासागरको जन्म हुनेछ वैज्ञानिकहरूले सानो फर्मेसन हुन लागेको टेक्टोनिक प्लेट नाउ सोमाली प्लेट र अर्को प्लेटको नाउ नुबियन प्लेट गरी नामकरण गरेका छन् यस प्राकृतिक प्रक्रियामा अधिक समय लाग्ने भएकाले वैज्ञानिकहरूले 10 मिलियन इयर्स अर्थात 1 करोड सालको समय लाग्ने अनुमान गरेका छन् नम्बर 9 रिसर्चर्स अस्ट्रेलियाको द गल्फ अफ कार्पेन्टेरिया भन्ने ठाउँमा बादलहरूको केही यस्तो अमेजिङ भ्यू हुने गर्दछ यो रेयर नेचुरल फेनोमेना विश्वको यो ठाउँमा मात्र देख्न मिल्दछ यो बादल भव्य रूपमा रोलिङ गरेर 10 देखि 20 मिटर पर सेकेन्डको स्पिडले अगाडि बढ्ने गर्दछ यो बादल पातलो लाइन अथवा भव्य रूपमा अथवा 8 देखि 10 कन्जिक्युटिभ प्यारलल लाइनको चाहिँ हुन सक्छ यो बादल अगाडिमा फर्म हुने र पछाडिदेखि डिस्ट्रोय हुने साइकल चेनमा आधारित रही अगाडि सर्ने गर्दछ इन्ट्रेस्टिङले यो बादल ग्राउन्ड भन्दा मात्र 100 देखि 200 मिटरको उचाइमा रहेको हुन्छ ग्राउन्डबाट यो बादललाई देख्दा कुनै भव्य समुद्री सुनामी आइरहेको चाहिँ देखिन्छ नम्बर 8 रिसर्चर्स तपाईँलाई थाहा नहोला कि युट्युबको फाउन्डर जावेद करिमको दुवै प्यारेन्ट्सहरू साइन्टिस्ट रहनु भएको थियो उहाँको बुबा नैमुल करिम बङ्गलादेशी केमिस्ट रहनु भएको थियो भने उहाँको आमा जर्मन युनिभर्सिटी अफ मिनेसोटा मा बायोकेमिस्ट प्रोफेसर रहनु भएको थियो र तपाईँलाई भनिदिउँ कि उहाँको जन्म जर्मनीमा भएको थियो र पछि अमेरिका सिफ्ट हुनुभयो नेपालमा काम गर्ने क्रममा आफ्ना साथी स्टिभ चेन र चार्ड हर्लीको कोल्याप्समा युट्युब प्लेटफर्म क्रिएट गर्नु भएको थियो नम्बर 7 रिसर्चर सुहाउन अमेरिकन एक्टर क्रिस्टियन बाले जो आफ्नो भर्सटाइल रोल प्लेको लागि विश्वभर जान्नुहुन्छ उहाँले आफ्नो क्यारेक्टरको अनुसार फिजिकल एपिरेन्स ट्रान्सफर्मेसनको लागि फिल्म इन्डस्ट्रीमा प्रख्यात रहनु भएको छ सन् 2002 मा आएको अमेरिकन साइको मुभीमा क्यारेक्टर अनुसार आफूलाई 81 केजी तोलमा परिवर्तन गर्नुभएको थियो त्यसपछि रिङ्स अफ फायर मुभीमा 81 केजीबाट 83 केजीमा परिवर्तन गर्नुभयो दुई सालपछि द मेकानिस्ट मुभीको क्यारेक्टरमा सुट हुन 83 केजीबाट 55 केजी तोलमा ट्रान्सफर गर्नुभयो फेरि पनि अर्को साल ब्याट्सम्यान बिगिनमा 55 केजीबाट 86 केजीमा परिवर्तन गर्नुभएको थियो एक सालपछि रेस्क्यु डाउन मुभीमा 86 केजीबाट 60 केजीमा बडीलाई ट्रान्सफर गर्नुभयो फेरि पनि दुई सालपछि द डार्क नाइट मुभीमा 60 केजीबाट 87 केजीमा आफूलाई परिवर्तन गर्नुभयो र सन् 2010 मा दि फाइटर मुभीको लागि 87 केजीबाट 62 केजीमा ट्रान्सफर गर्नुभएको थियो भने सन् 2018 मा भाइस मुभीको लागि 62 केजीबाट 106 केजीमा आफूलाई परिवर्तन गर्नुभयो मतलब भन्न सक्छु कि बाले एक्टिङ प्रति कतिको प्यासन राख्नु हुँदो रहेछ नम्बर 6 रिसर्चर्स के तपाईँ नोटिस गर्नु भएको छ जेनरली कैदीहरूको युनिफर्ममा सेतो र कालो धर्सो किन हुने गर्छ वेल फर्स्ट रिजन त यो सेतो र कालो धर्सो युनिफर्म युनिक भएकाले कैदी पब्लिक क्राउडमा भागे पनि छिट्टै समात्न सजिलो होस् भन्ने लोजिक रहेको हुन्छ सेकेन्ड रिजन भन्ने सन् 1920 न्युयोर्कमा यो युनिफर्मलाई अफिसियली प्रयोगमा ल्याएको थियो किनभने अफिसरहरूको मान्नु थियो कि जेलको ढोकाको ठाडो रड र युनिफर्मको तेर्सो धर्सोले कैदीको दिमागमा एक साइकोलोजिकल सेन्स डेभलप गर्छ कि जेलको ढोका निकै नै बलियो रहेको छ र ऊ चाहे पनि जेलबाट भाग्न सक्दैनन् भनेर नम्बर 5 रिसर्चर्स के तपाईँ नोटिस गर्नु भएको छ तपाईँले किन्न चाहेको अथवा तपाईँ इन्ट्रेस्टेड भएको प्रोडक्टको पर्फेक्टली म्याच भएको एड्स तपाईँको डिभाइसमा कसरी सो हुने गर्छ वेल यसको रिजन हो डेटा लिकिङ फेसबुकमा तपाईँले देख्नु भएको होला तपाईँले किन्न चाहेको सामानको पर्फेक्टली म्याच भएको एड्स तपाईँको अगाडि सो हुने गर्छ फेसबुक युज गर्दाखेरि हामीले एलाउ गरेको कारण फेसबुक एसएस टोकन युज गरेर हाम्रो हरेक एक्टिभिटिजलाई ट्रेस गर्ने गर्छ जस्तै तपाईँले लाइक गरेको फोटो तपाईँले देख्नु भएको भिडियो तपाईँको च्याट तपाईँले सर्च गरेको टर्म्स तपाईँको लोकेसन इभेन तपाईँको ग्यालरीलाई समेत ट्रेस गर्ने गर्छ एक एक्सपेरिमेन्ट रहेको छ कि यदि तपाईँ कुनै नयाँ आइडी बनाएर अर्को आइडीसँग रोमान्टिक च्याट गर्दाखेरि तपाईँको इन्टरफेसमा म्याक्सिमम रोमान्टिक भिडियोज र फोटोजहरू सो हुने गर्छ र त्यही रिलेटेड एड्स पनि यही सिक्रेट टिकटक युट्युब लगायत अन्य प्लेटफर्म्सहरूले पनि युज गर्ने गर्छ र तपाईँलाई भनिदिउँ कि तपाईँ अनलाइन फर्म्सहरूमा जति पनि डेटा फिलअप गर्नुहुन्छ त्यही डेटालाई ट्रेस गरेर त्यस वेबसाइटले एड सो गर्ने गर्छ अझ कतिपय वेबसाइट्सहरूले विभिन्न इन्टरनेट युजर्सहरूको डेटा लिक गरेर राम्रो आमदानीमा ठुला ठुला कम्पनीजहरूलाई डेटा बेचिएको थुप्रै न्युज पनि सुन्न पाएको छ नम्बर 4 रिसर्चर्स तपाईँ बिलिभ गर्नुहुन्न कि इन्टरनेट माध्यम प्रयोग गरेर विश्वमा पहिलो अनलाइन सेल अरू कुनै वस्तु नभई ड्रग्सको प्याकेट किनबेच गरिएको थियो सन् 1972 मा अमेरिकाको स्ट्यानफोर्ड युनिभर्सिटी र एमआइटी कलेजका
छात्र बीच विश्वको पहिलो अनलाइन ट्रान्जिसन भएको थियो। त्यस डिलमा इन्टरनेट प्रयोग गरेर इन्फर्मेसन मात्र सेयर गरेको भएकाले र ह्यान्ड टु ह्यान्ड मनी र सामान एक्सचेन्ज गरेकाले यो डिललाई टेक्निकली अथवा अफिसियली वर्ल्ड फर्स्ट अनलाइन सेल अथवा वर्ल्ड फर्स्ट अनलाइन ट्रान्जिसन मान्दैनन्। तर पनि कयौँ वेबसाइट्सहरूले यसै ड्रग्स डिललाई वर्ल्ड फर्स्ट अनलाइन सेल अथवा वर्ल्ड फर्स्ट अनलाइन ट्रान्जिसन दावी गर्दछ। नम्बर 3, रिसर्चर्स विश्वमा सबैभन्दा बढी डोनेसन गर्ने व्यक्ति कोन भन्ने कुरा के तपाईँलाई थाहा छ? सायद होइन। रिसर्चर्स माइक्रोसफ्ट कम्पनीको फाउन्डर बिल गेट विश्वकै सर्वाधिक डोनेसन गर्ने व्यक्ति हुन्। उहाँले अहिलेसम्म मोर देन 60 बिलियन युएस डलरको वेल्थ च्यारिटी फन्डमा डोनेट गर्नुभएको छ। उहाँले एक फाउन्डेसन चलाइरहनु भएको छ, बिल एन्ड मेलिन्डा गेट फाउन्डेसन, जुन फाउन्डेसन आज विश्वको दोस्रो ठुलो नन प्रफिटेबल च्यारिटी फाउन्डेसन हो। बिल गेटले यस फाउन्डेसनका माध्यम विश्वका विभिन्न बिलियनर्सहरूलाई डोनेट गर्न इन्सपायर गर्छन्। सन् 2020 यस फाउन्डेसनले हेल्थ केयर, एजुकेसन र गरिबीबाट जुझ्न 50 बिलियन युएस डलरको दान गरेका थिए। त्यति मात्र नभए बिल गेट सन् 2010 जब उहाँ विश्वको दोस्रो सर्वाधिक धनी व्यक्ति रहनु भएको थियो, उहाँले आफ्नो वेल्थको 95% च्यारिटीमा डोनेट गर्ने प्रोमिस गर्नुभएको थियो। इभेन आफ्ना प्रत्येक छोराछोरीलाई मात्र 1% भन्दा पनि कम वेल्थ दिने एनाउन्स गर्नुभएको छ। सो यस महान व्यक्तिको लागि त एक लाइक भन्दछ। नम्बर 2, रिसर्चर्स आखिर आइन्स्टाइनको यो फेमस फोटोमा आइन्स्टाइनले जिब्रो किन बाहिर निकालिएको छ? सो यो फोटो आइन्स्टाइनको 72nd बर्थडेमा लिएको फोटो हो। आइन्स्टाइन बर्थडे पार्टी सकाएर कारमा पस्छन् र एक रिपोर्टर उनको फोटो सुट गर्न प्रयास गर्छ। रिपोर्टरले आइन्स्टाइनलाई सोध्छन्, प्रोफेसर स्माइल फर योर बर्थडे पिक्चर। आइन्स्टाइन अलरेडी दिनभर स्माइल पोज दिँदा दिँदै फोटोग्राफर प्रति इरिटेट भएका हुन्छन् र ऊ एकदम छिटो जिब्रो निकालेर पोज दिन्छन् ताकि फोटोग्राफर त्यति छिटो फोटो खिच्न नपाओस् भनेर, किनभने त्यति बेलाको क्यामेराले फोटो खिच्न केही समय लिने गर्दथ्यो। बट आइन्स्टाइनले सोचे जस्तो नभए फोटोग्राफरले त्यो फनी पोजको फोटो लिन सक्षम हुन्छ। पछि यो फोटो आइन्स्टाइनकै फेभरेट फोटो बन्न पुग्छ। आइन्स्टाइनले यस फोटोबाट आफ्नो फेसलाई क्रप गरेर राख्छन्। यो फोटो मिडियामा भाइरल भएर आइन्स्टाइनकै मोस्ट फेमस फोटो बन्न पुग्छ र पछि यो फोटो 75,000 डलरमा बेचिएको थियो। नम्बर 1, रिसर्चर्स नम्बर 1 बढ्नु अघि यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै च्यानल सब्सक्राइब गरिदिनु होला। रिसर्चर्स कसैले नराम्रो काम अथवा चिटिङ गरेको कारण 420 भन्ने वर्ड प्रयोग गरेर गाली गर्ने गर्छौ, मतलब एक यस्तो गाली जुन नम्बरको फर्ममा रहेको छ, त्यो पनि 510, 220 अथवा अन्य नम्बर नभने 420 नै किन भन्ने गरिन्छ। सो तपाईँलाई भनौँ कि 420 एक नम्बर मात्र नभई एक लिगल एक्जिस्टेन्स पेनाल कोड हो। भारतको संविधानको सेक्सन नम्बर 420 कसैले कसैलाई चिट फ्राउड गर्छ भने ह्यारेसमेन्टको अनुसार पनिसमेन्ट भोग्नु पर्ने हुन्छ। सो पिपलहरूले 420 नम्बरलाई इङ्ग्लिस वर्ड चिटिङसँग सम्बन्धित गरी गालीको फर्ममा युज गर्ने गर्छ। सो रिसर्चर्स आजको यस भिडियोमा यति नै। भिडियोलाई एक लाइक गरिदिनु होला र अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै च्यानल लाइक र शेयर ठोक्दिनु महाकालका छ। तपाईँको लाइक र शेयर ठोक्दिजे पूरा साल मेहनत करता हूँ आपके लिए बेटा, ऐसा नहीं चलेगा, ऐसा नहीं चलेगा। तब समय को लागि जय नेपाल।